नमस्कार, म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे। अब यो कोभिडको संक्रमणमा पनि समृद्धि त्यति पर छैन। कार्यक्रम उठौँ समृद्धिका लागिमा यहाँहरूलाई स्वागत छ, म विनिता केसी। दर्शकवृन्द, पछिल्लो समयमा कोभिड मुलुकका हरेक देशको लागि एउटा चुनौतीको विषय बनेको छ, किनकि अहिलेसम्म भ्याक्सिन, खोप र औषधिको निर्माण भइ नसक्दाखेरि यो खोज र अनुसन्धानमै यो समय व्याप्त भइरहेको छ र यो अब रोकथाम र नियन्त्रणभन्दा बाहिर जाँदैछ। यसले मुलुकलाई नै एउटा दिन प्रतिदिन चुनौती थपिरहेको छ र नेपाल जस्तो विकसित नभएको देशमा अझ स्वास्थ्यको हिसाबले एउटा उपलब्धता धेरै कुराहरूमा छैन। स्वास्थ्य चेतनादेखि लगायत स्वास्थ्य सामग्रीदेखि लगायत विभिन्न अभावहरू मुलुक छेलिरहेको छ। यस्तोमा अब संक्रमितहरूको संख्या दैनिक सरदर 700 देखि 800 रूपमा देखा परिरहँदाखेरि कोरोना यो समाजमा एउटा भुसको आगो जस्तै फैलिएको हो कि भन्ने डरमा आम जनता रहेका छन्। तर चिकित्सकहरूले जसरी सरकारले वा भनौँ राज्यले जुन प्रकारको मापदण्ड अपनाएर यति बेलामा बस्नका लागि रोकथाम गर्नका लागि सुझाएको छ, त्यसमा नागरिकको भूमिका अवश्य महत्त्वपूर्ण छ है भनेर पनि सुझाव दिइरहेका छन्। समग्रमा कोभिडको पछिल्लो अवस्था र यो कोभिडले समाजमा लिएर आएको चुनौती र यो खोप र भ्याक्सिन नबनिसक्दाखेरिको अवस्थामा चाहिँ हामी नागरिकहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन् र अहिले जो अस्पतालहरू छन्, अहिले सरसर्ती हेर्ने हो भनेदेखि करिब 17 अस्पतालहरूले यो कोरोनाको उपचार गरिरहेका छन् र सरकारले केही दिन अगाडि मात्रै अब हरेक अस्पतालले चाहिँ 20% बेड चाहिँ कोभिडका लागि छुट्याउनु पर्ने भनेर पनि भनेको थियो। यसमा पनि विज्ञहरूको फरक फरक प्रतिक्रिया आइरहेको छ। अहिले हामीले सरस्वती अस्पतालहरूमा अधिकांश अस्पतालमा एकचोटि नजर लगाउने हो भनेदेखि सम्पूर्ण बेडहरू चाहिँ यति बेलामा भरिसकेको अवस्था छ र यो संक्रमण नै बढ्दै गइसकेपछि चाहिँ अस्पतालमा अझ आइसियु र भेन्टिलेटर चाहिँ मुख्य चुनौतीको विषय बनेको छ। संक्रमण बढेपछि उपचारका लागि सरकारले आफूले सकेको यति बेलामा व्यवस्था गरेको दावी गरेको छ, तर यो कोभिडमा जसरी संक्रमणको दर रेसियो बढ्दै जाँदाखेरि यसलाई सरकारले आफूलाई यसलाई नियन्त्रण गर्नका लागि सरकारलाई नै हम्मेहम्मे परेको छ। अहिले पनि हामीले हेर्यौँ भनेदेखि कोरोना संक्रमितको उपचारका लागि उपत्यकामा तोकिएका 10 सरकारी अस्पतालमा 2868 जनरल बेड छन् र 351 आइसोलेसन बेड छन् भने 163 आइसियु बेड रहेको अवस्था छ र 87 भेन्टिलेटर रहेको तथ्याङ्क छ। जसरी कोरोनाको संक्रमण प्रदेश 2 अलिकता उच्च छ, त्यसपछि काठमाडौँ उपत्यकामा यो संक्रमण बढिसकेपछि चाहिँ अझ सरकारले निषेधाज्ञा गर्नुपर्ने हो कि वा लकडाउनमै फेरि जानुपर्ने हो कि भन्ने सवाल पनि उठिरहँदाखेरि यति बेलामा उपत्यका निषेधाज्ञामा गएको वा निषेधाज्ञा गरेको आज 13 पनि पुगिसकेको छ इमर्जेन्सी कामहरूका लागि र सडकमा अत्यावश्यक सवारी साधनका लागि औषधि उपचार र खानेपानी जस्ता अत्यावश्यक वस्तुहरूका लागि सवारी साधन चल्न दिइरहँदाखेरि उपत्यका त निषेधाज्ञामै छ भने उपत्यकाभन्दा बाहिर हेरौँ भने पनि संक्रमितहरूको संख्या बढिरहेको छ। अब यसले एउटा प्रश्न के जन्माएको छ भने कोभिडको स्वरूप आखिर कस्तो हो त, किनकि समाजमा अहिले लक्षणविहीन र लक्षणसहितका दुई खालका बिरामीहरू देखा पर्न थालेका छन्। विश्वका चिकित्सकहरूले यसको स्वरूपका बारेमा विभिन्न खालका प्रतिक्रिया दिइरहेका छन्। कोभिड एउटा जस्तो देखिन्छ, यसलाई सामान्य रूपमा जसरी ज्वरो आउने, रुगाखोकी लाग्ने यस्ता लक्षणहरू त चिकित्सकहरूले भनिसकेका छन् र सरस्वती बस्ने उपायहरू पनि भनिरहँदाखेरि सरकारले 14 मापदण्ड पनि प्रष्ट रूपमा बाहिर ल्याइसकेको छ। तर लक्षणविहीन र लक्षणसहितका यो जो संक्रमितहरूको संख्या बढ्दै जाँदा अब अर्को चुनौती पनि थपिन थालेको छ। आज हामी समग्र रूपमा कोभिडको पछिल्लो चरण हामी कुनमा छौँ त, नेपालमा के हुँदैछ अहिले, कोभिडको बारेमा विशेषज्ञहरूसँग यिनै विषयवस्तुमा आज जोडिने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट। कञ्चनपुरमा रहेको महाकाली अस्पतालमा आइसियु सेवा सञ्चालनमा आएको छ। अस्पताल स्थापनाको 57 वर्षपछि अत्याधुनिक उपचार सघन कक्ष आइसियु सेवा सञ्चालनमा आएको हो। आइसियु सेवा सञ्चालनका लागि अहिले महाकाली अस्पतालमा 6 बेडसहितको भेन्टिलेटर जडान गरिएको छ। भेन्टिलेटर र आइसियु सेवा सञ्चालनमा ल्याएसँगै कोरोना भाइरसका संक्रमितको साथै गम्भीर प्रकृतिका बिरामीलाई समेत अस्पतालमै राखेर उपचार गर्न सकिने अस्पतालले जनाएको छ। अब हामीले धेरै जसो चाहिँ सिरियस बिरामीहरूलाई चाहिँ हामीले उपचार गर्ने चाहिँ यही महाकाली अस्पताललाई चाहिँ बनाउन एउटा चाहिँ सफल भएका छौँ र धेरै खुसी लागेको छ। ल विगत लामो प्रयासदेखि यो आइसियु थन्किएको अवस्था थियो र अहिले चाहिँ हामी आएको लगभग 1 वर्ष
एक वर्ष को अंतराल में चाहिए हमी यो महाकाल अस्पताल में चाहिए लगभग छ बेड को विथ तीनटा भेन्टिलेटर सहित को आईसीयू हमें बनाया छ। अस्पताल में अझै पनि दक्ष जनशक्ति को अभाव हुँदा आईसीयू संचालन में पनि समस्या देखिएको छ। महाकाली अस्पतालले आईसीयू संचालन संगे थायराइड को नया मेसिन सब वाहन र आधुनिक एम्बुलेन्स समेत संचालन में ल्याएको छ। रगत को मध्यम विभिन्न प्रकार का रोग पहचान का लागि थायराइड मेसिन ल्याएको अस्पताल प्रशासन ने बताएको छ। महाकाली अस्पताल प्रविधि युक्त बनाइने अस्पताल प्रशासन को योजना रहेको छ। पहिले आईसीयू को खास भन्ने हाम्रो 6 वटा बेड भएको आईसीयू रन भएको छ। आज उद्घाटन करने क्रम में 3 वटा भेन्टिलेटर छन्, 2 नया र एउटा पुरानो मरम्मत गरेका छौं र लगत्तै चाहिँ 2 करोड रुपैयाँ जुन सरकारले दिनुभएको छ केन्द्रीय सरकारले त्यसबाट 4 वटा भेन्टिलेटर थप हुने छन् र 10 वटा चाहिँ आईसीयू बेड थप हुने छन्। यस प्रकारले 16 वटा बेडहरु रन हुने केही पछि नै हुने छ। यो अहिले भनेको हाम्रो चाहिँ 6 वटा बेडहरु रन भएको अवस्था छ। अपुग जनशक्ति र उपकरण थप गरेर अस्पताल सुधार गर्ने उहाँको लक्ष्य छ। आईसीयू सेवा संचालन सँगै इस क्षेत्र का बिरामी लाभान्वित हुने छन्। यसअघि आईसीयू सेवा नहुँदा भारतीय अस्पताल र जिल्ला बाहिर उपचार का लागि जानुपर्ने बाध्यता थियो। अस्पताल सुधार का लागि पहल थालिने सरकारवालाको आश्वासन छ। संघ सरकारले यो प्रादेशिक अस्पताल हो भनेर चटक्क यसलाई चाहिँ बिर्सिन मिल्दैन। संघ सरकारले विगतदेखि गर्दै आएको छ, अझ पनि गर्छ। यो अस्पतालले कोभिडका बिरामीहरूलाई चेक गरिरहेको अवस्थामा कोभिड अस्पताल थिएन। अस्ति मात्रै यहाँहरूको मेसुर अध्यक्षज्यूहरू जानुभयो, हामी सबैले मन्त्रीज्यूलाई भनेर यो कोभिड अस्पताल पनि भएको छ। कोभिड अस्पताल भइसकेपछि थप सामग्रीहरू पनि यसलाई चाहिँ नीतिगत रूपमै उपलब्ध हुन्छ। यो कुरामा चाहिँ संघ सरकारले हेरिरहेको छ। रिफर सेंटर को रूप में विकसित अस्पताल अहिले सुविधायुक्त अस्पताल को रूप में विकसित हुँदै गएको स्थानीय को अनुभव छ। कोरोना महामारी सँगै अस्पतालले आधुनिक सेवा विस्तार गरेपछि बिरामी समेत खुशी भएका छन्। आईसीयू अभावकै कारण अनेत्र जानुपर्ने बाध्यता हटेपछि सबैलाई सहज भएको हो। माउन्टेन टेलिभिजन का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दोस्रो चीन को वुहानबाट सबैभन्दा पहिला कोरोना भाइरस संक्रमित देखिएका थिए। त्यसपश्चात मुलुक में यह भाइरस फैलिसकेको छ। अब यह भाइरस को रोकथाम र नियन्त्रणका लागि सरकारले जे जसरी नीतिगत रूप में राज्यगत रूप में काम गरिसकेको छ गरिरहेको छ, यो प्रयास कतिको पर्याप्त छ यसमा पनि ध्यान दिनुपर्ने कुराहरू के छन् र फ्रन्ट लाइन में जो बसेर काम गरिरहेका छन् उनीहरूको जुन स्वास्थ्यमा देखिने समस्याहरू पनि बढ्दै छन् र कोभिडको प्रकोप त झन् छँदै नै छ। समग्र रूपमा हेर्दा अहिले कुन चरणमा छ र अब युएसलाई नियन्त्रण गर्नका लागि राज्यको नागरिकको भूमिका के हुनुपर्छ भन्ने विषयमा हामी यति बेलामा कुराकानी गर्न गइरहेका छौँ। चिनको वुहाङमा जब यो भाइरस देखा पर्यो त्यसपश्चात त्यहाँको नजिकलाई पनि नजिर दिनुभएको छ उहाँले। त्यहाँ पनि उहाँले त्यो कोरोना देखिसकेपछि उहाँले त्यहाँ पनि सेवा गरेर यो समग्र विषयवस्तु हेर्नुभएको छ। यता नेपालमा पनि अहिले यो कोभिडको प्रकोप बढिरहँदाखेरि यो अवस्थाको बारेमा पनि उहाँको विश्लेषणले चाहिँ के भन्छ त हामी यिनै विषयवस्तुमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेलामा जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद विनिताजी। यो कोभिड जुन छ हाम्रो सोसाइटीमा यो म्यासिभ आउटब्रेक भएको हो वा यो हल्ला मात्रै हो, शाश्वत सत्य के हो डाक्टर साहब? अहिले पछिल्लो समय कोभिड 19 कम्युनिटी ट्रान्समिसनमा गइसकेको छ। कम्युनिटी ट्रान्समिसनमा गएको 3 कारणहरूमा पहिलो कारण ट्राभल हिस्ट्री र क्लोज कन्ट्याक्ट नभएको कम्युनिटी जो घरभित्रै बसिराख्नु भएको छ, बाहिर हाउसबाट बाहिर कतै पनि जानु भएको छैन र त्यस्तो समुदाय को त्यस्तो क्लस्टर त्यस्तो ग्रुपमा परिवारभित्रको ग्रुप कर्मचारीहरूभित्रको ग्रुप पत्रकारज्यूहरूको सीमित ग्रुप सुरक्षाकर्मी त्यसपछि फ्रन्टलाइनमा काम गर्ने डक्टर या नर्सहरूको ग्रुप त्यस्तो क्लस्टरमा भाइरस गइसकेको कारणले पहिलो चाहिँ यसलाई कम्युनिटी ट्रान्समिसन भन्न सक्छौँ। यो एउटा आधार। दोस्रो आधार भनेको अहिले कम्युनिटी ट्रान्समिसन भइसकेपछि जति पनि केसहरू अहिले देशैभरिबाट फिभरको ज्वरो आएको श्वास प्रश्वासमा समस्या देखिएको ह्याडेक भएको स्मेलमा सुँग्न सक्ने शक्ति ह्रास भएको र विभिन्न लक्षणसहितका केसहरू बढ्दै गएको कारणले हामीले चाहिँ यो दोस्रो उसमा यसलाई चाहिँ राख्न सक्छौँ कम्युनिटी ट्रान्समिसन भयो भनेर। तेस्रो चाहिँ
अहिले पहिला जसरी यो कोभिड 19 पोजिटिभ केसहरू इन्डियाबाट विशेष गरी बाहिरबाट आएको वर्गमा मात्रै देखिया थियो भने अहिले देशैभरि सानो गाउँ टोलदेखि अफिसको कर्मचारीदेखि फ्रन्टलाइनमा काम गर्ने स्टाफदेखि विभिन्न ठाउँ र वर्गहरूमा देखिएको कारणले पनि यो चाहिँ समुदायभित्र यो भाइरस गइसकेको छ भन्न सकिन्छ। अर्को कुरा, जस्तो कोरोनाको संक्रमण यो समुदाय स्तरमा भन्ने कुरा छ, यो भनेको के हो? अनि अर्को एउटा कौतूहलताको विषय के छ भने सामान्य रुगा खोकीको लक्षण र कोभिडको लक्षण चाहिँ जसरी मिल्दोजुल्दो भनिएको छ, ठ्याक्कै फरक के हो? यो समुदायमा फैलिएको भनेर त मैले अघि पनि भने कम्युनिटी ट्रान्समिसन भयो भन्ने आधार भनेको अघि मैले भनिसकेँ। क्लोज कन्ट्याक्ट हुनु पर्यो कुनै व्यक्तिसँग कोरोना संक्रमित लक्षण देखिएको बिरामी या कोरोना संक्रमित लक्षण नदेखिएको बिरामीसँग या बिरामीको आफन्तसँग या नजिकको व्यक्तिसँग चाहिँ कुनै न कुनै रूपले चाहिँ लक्षण नदेखिएको व्यक्ति चाहिँ क्लोज कन्ट्याक्टमा गएको हुनु पर्यो, त्यसलाई हामीले क्लोज कन्ट्याक्ट भन्छौँ। या त त्यो व्यक्ति पछिल्लो एक महिना इन्डियाबाट या युरोपबाट या विदेशबाट कतैबाट आएको नागरिक हुनु पर्यो र त्यसलाई चाहिँ हामीले ट्राभल हिस्ट्री भएको भन्छौँ, त्यो पनि छैन। त्यसपछि अनि त्यो व्यक्ति चाहिँ यहाँ समुदायमा होइन बाहिर जिल्लाबाट, मानौँ काठमाडौँको मान्छे चितवन गएको, चितवनको मान्छे सुर्खेत गएको र त्यो कम्युनिटीमा बसेको हुनुपर्ने, त्यो पनि छैन। एउटै ठाउँमा एउटा व्यक्ति कुनै पनि व्यक्तिसँग सम्पर्क नभइकन, ऊ ट्राभल हिस्ट्री बाहिर कतै नहिँडिकन, उसले कुनै पनि व्यक्तिलाई नभेटिकन पनि उसमा पोजिटिभ देखियो भने यसलाई हामीले चाहिँ कम्युनिटी ट्रान्समिसन या त समुदायमा भाइरस सङ्क्रमण भयो भनेर भन्न सक्छौँ। यो हो अब जहाँसम्म तपाईँले रुगा खोकी र कोभिड 19 लक्षणको बारेमा कुरा गर्नुभएको छ, यो एकदमै राम्रो प्रश्न। लक्षण देखिएको बिरामीहरू हामीले भन्नुभन्दा पनि पहिला चाहिँ बेसी गरी यो रुगा खोकीको भाइरस कमन कोल्ड भन्छौँ या इन्फ्लुएन्जा भन्छौँ, त्यसको बारेमा अलिकति बुझ्न जरुरी छ। कमन कोल्डको बिरामीमा चाहिँ मेक्सिमम 102 डिग्री भन्दा तल चाहिँ ज्वरो आउने गर्छ, फिभर चाहिँ हाई ग्रेड फिभर हुँदैन, लो ग्रेड फिभर देखिन्छ, अबभ 100 र 102 बिचमा एउटा मुख्य। दोस्रो चाहिँ त्यो व्यक्तिलाई सोर थ्रोट, घाँटी दुखेको, घाँटी सुकेको, सुक्खा खोकी या त स्पुटम सहितको खोकी र रन्नी नोज, सिगान बगिरहेको, आछ्यु आइरहेको, स्नेजिङ भन्छौँ, आछ्यु आइरहेको, रन्नी नोज भएको, सुक्खा खोकी र सोर थ्रोट भएको व्यक्ति छ भने त्यस्तो व्यक्तिलाई हामीले रुगा खोकी या कमन कोल्ड लागेको व्यक्ति भनेर भन्छौँ। तेस्रो चाहिँ त्यो व्यक्तिमा त्यति हुँदाहुँदै पनि माइल्ड सामान्य ह्याडेक हुनसक्छ, उसको शरीर दुख्न सक्छ, टायर्डनेस उसमा हुनसक्छ, अनि त्यसपछि गएर सामान्यतया उसलाई चाहिँ 3-5 दिनभित्रमा चाहिँ एसिटामिनोफिन, जो ब्रोफिन भन्छौँ, सामान्य प्यारासिटामोल, हट वाटर, जिन्जर वाटर, लेमन टी खाएर चाहिँ उसलाई 5 दिनभित्रमा चाहिँ ठिक भएको हुन्छ र यसको मेक्सिमम रिकभर पिरियड भनेको 1 week राखेको छ WHO-ले। 5 दिनभित्रमा जेनरली रुगा खोकी लागेको व्यक्ति ठिक हुन्छ र त्यसको साथसाथै उसमा डिहाइड्रेसन, शरीरमा चाहिँ पानीको मात्रा कम भएको, कहिलेकाहीँ चाहिँ सिभियर मसल पेन भएको, मसलहरू दुखेको अवस्था, कहिलेकाहीँ अलिअलि चेस्ट डिस्कम्फर्ट भएको हुन्छ र यी कुराहरूलाई चाहिँ हामीले चाहिँ जनरल त सामान्य रुगा खोकी लागेको, कमन कोल्ड या फ्लू लागेको बिरामी भनेर भन्छौँ। अब कोभिड 19 कुराहरू चाहिँ 2-3 बाहेक सबै फरक छ। यो कोभिड 19 पोजिटिभलाई अहिले WHO, चाइनिज CDC र अमेरिकन CDC-ले 2 पार्टमा डिभाइड गरेको छ। एउटा लक्षण सहितको जसलाई सिम्टोमेटिक कोभिड पोजिटिभ भन्छौँ, अर्को असिम्टोमेटिक जो लक्षण बिन। अब लक्षण बिन असिम्टोमेटिक कोभिड 19 पोजिटिभ केसमा चाहिँ फिभर पनि हुँदैन, ड्राई कप पनि हुँदैन, उसलाई श्वास प्रश्वासमा समस्या पनि देखिँदैन, ह्याडेक हुँदैन र कुनै पनि लक्षणहरू देखिँदैन। ऊ सामान्यतया हामी जस्तै तन्दुरुस्त छ, उसलाई केही पनि भएको हुँदैन, तर टेस्ट गर्दा PCR-मा पोजिटिभ देखाउँछ भने त्यस्तो केसलाई चाहिँ असिम्टोमेटिक भन्छौँ र यसको अहिले पछिल्लो डेटामा चाहिँ 81.5% 80+ चाहिँ असिम्टोमेटिक केसहरू कुनै पनि लक्षण बिन चाहिँ उनीहरू मिनिमम 9 दिनदेखि मेक्सिमम
45 दिन या 50 दिनमा नेगेटिभ भएर घरमा आउँछन् या घरमै आइसोलेसनमा छ भने पनि उनीहरूको रिपोर्ट नेगेटिभ आउँछ। यो 80% चान्स जुन केसहरू जहिले पनि कोभिडको लक्षण विहीन हुन्छन्, यो बुझिदिनु पर्यो। दोस्रो चाहिँ जुन लक्षण सहितको सिम्टोमेटिक कोभिड 19 भनेर भन्छौँ, यो कोभिड सिम्टोमेटिक केसहरू 20% छ। 20%मा चाहिँ 15% चाहिँ कोभिड 19 सिम्टोमेटिक केसहरू सिभियर इन्फेक्सन हुन्छ। सिभियर इन्फेक्सनको साथै त्यसलाई चाहिँ तिन भागमा डिभाइड गरेको छ अहिले। यसलाई चाहिँ माइल्ड सिम्टोमेटिक केस भन्छौँ, माइल्ड, मोडरेट र सिभियर भनेर भन्छौँ। लक्षण पनि तिन किसिमको छ। अब तिन किसिमको कस्तो खालको वर्गमा छ भन्दा, माइल्ड र मोडरेट तपाईँको सिम्टोमेटिक कोभिड 19 बिरामी छ, लक्षण सहितको सामान्य या सामान्यभन्दा अलि गाह्रो भएको पोजिटिभ केसलाई चाहिँ सिम्टोमेटिक माइल्ड या मोडरेट पोजिटिभ केस भनेर भन्छौँ। यसको मुख्य लक्षणहरू भनेको बिलो तपाईँको 102 डिग्री भन्दा तल ज्वरो आउनु, अनि त्यसपछि गएर सामान्य तपाईँको हेडेक, माइल्ड हेडेक हुने, होल बडी मसल पेन हुने, अनि त्यसपछि सामान्य ड्राई कफ राति लाग्ने या दिउँसो नलाग्ने या दिउँसो लाग्ने राति लाग्ने ड्राई कम विदाउट स्पुटम, अनि त्यसपछि डायरिया कसैलाई हुने, कसैलाई कन्जक्टिभाइटिस, कसैलाई चेस्ट पेन सामान्य भएर, त्यो बिरामी चाहिँ 10 दिनदेखि 1 महिनाभित्रमा सामान्य मेडिकेसन तपाईँको सामान्य ब्रोफिनको भरमा या तातो पानी, चिसो पानी, चिसो पानी मैले भनेन, तातो पानी, अब जिन्जर पानी, हट लेमन, अरू ब्यालेन्स डाइट खाएर उसले कुनै पनि एन्जाइटी, डिप्रेसन, टेन्सनमा लिएन भने त्यो व्यक्ति पूर्ण रूपमा स्वस्थ हुन्छ। यसलाई चाहिँ माइल्ड मोडरेट सिम्टोमेटिक कोभिड 19 पोजिटिभ भन्छौँ यो चाहिँ, अनि यो 15% भित्र पर्ने। अर्को चाहिँ सिभियर इन्फेक्सन जो हुन्छ, यो 15% भित्रको 5% व्यक्ति त भेन्टिलेसनमा जाने, भेन्टिलेटर चाहिने हुन्छ, र यो चाहिँ कमन सिम्टमहरू छ जो छ अहिले वर्ल्ड वाइड देखिएको 99.9% लगभग 100% तपाईँले भन्नुहुन्छ, त्यो सबै संसारभरिमा देखिएको मुख्य तिनवटा मात्रै लक्षण हो, कमन लक्षणहरू जो संसारभरिको सबै बिरामीलाई एउटै खालको लक्षण छ। त्यो भनेको 104 डिग्री भन्दा माथि ज्वरो आउँछ, हननी, यसलाई कान ज्वरो जस्तो पनि भन्न सक्नुहुन्छ एकदमै त्यो, र तिन दिन भन्दा माथि चाहिँ त्यो ज्वरो चाहिँ 104 भन्दा अझ माथि जान खोज्छ, तलतिर आउँदैन, यसको टेम्परेचरको कुरा गर्दा। अनि श्वास प्रश्वासमा समस्या, डिफिकल्टी इन ब्रिदिङ भनेर भन्छौँ, श्वास प्रश्वासमा समस्या चाहिँ यो व्यक्तिको चाहिँ तपाईँको मानव आज अलिअलि उसलाई सास फेर्न गाह्रो भएको थियो, आज रातिबाट एकदमै बढी भयो, भोलिपल्ट चाहिँ बिहान यसको अक्सिजन स्याचुरेसन भनेर हेर्छौँ, स्याचुरेसन हेऱ्यो भने 90 बाट 85, 80, 75 हुँदै एकदमै तल स्याचुरेसन चाहिँ ड्रप डाउन भएको अवस्था हुन्छ। त्यस कारणलाई चाहिँ श्वास प्रश्वासमा समस्या, डिफिकल्टी ब्रिदिङ भयो। तेस्रो चाहिँ तपाईँको सुक्खा खोकी साथसाथै चेस्ट पेन र मसल तपाईँको पेन भएको, अनि लस अफ स्मेल, सुक्न सक्ने क्षमता ह्रास भएको, सुक्खा खोकी एकदमै राति सुत्नै नसक्ने गरी लागेको र चेस्ट पेन भएको, यी चाहिँ बेसी गरेर यो चारवटा कुराहरू, ड्राई कफ, डिसिप्निया, डिफिकल्टी इन ब्रिदिङ र फिभर, प्लस लस अफ स्मेल कसैमा या कसैमा चाहिँ होल बडी मेसन पेन, यो चाहिँ प्रायः जसो सबै संसारको बिरामीहरूलाई कमन लक्षणको रूपमा देखिएको छ। अर्को चाहिँ लास्ट चाहिँ छ सिभियर सिम्टम्स भनेर भन्छौँ, जो चाहिँ अवस्था गम्भीर भएको लक्षणहरू मध्येमा चाहिँ जो भेन्टिलेटरमा गइसकेका हुन्छ, त्यस्तो भेन्टिलेटरमा गइसकेको या आइसियुमा गइसकेको बिरामीमा चाहिँ फिभर 104 डिग्री भन्दा माथि नै छ, त्यसको चाहिँ लङको सिटी स्क्यान गर्दा उसको फोक्सोमा निमोनिया देखिएको हुन्छ, लस अफ कन्सियसनेस, उसको चाहिँ होस हराउँछ, जसलाई हामीले इङ्ग्लिसमा लस अफ कन्सियसनेस भन्छौँ, उसको स्मेल पनि केही पनि हुँदैन, र अर्को चाहिँ लस अफ मुभमेन्ट, ऊ यताउता चल्न सक्दैन, जसलाई चाहिँ भेन्टिलेटरको बिरामी भन्छौँ, यसलाई सिभियर। यसरी चाहिँ माइल्ड, मोडरेट, सिभियर र कमन सिम्टम गरेर तिन या चार किसिममा चाहिँ WHO, US CDC र चाइनिज CDCले कोभिड 19 बिरामीको लक्षणहरू ग्रेड गरेको छ। हजुर, अब अहिले हामीले सरस्वती हेर्ने भनेदेखि यो मौसमी रुगा खोकीको पनि समय छ र कोरोनाको प्रकोप पनि उत्तिकै उच्च तहमा छ, भनेपछि यसको नियन्त्रण गर्नलाई चाहिँ एउटा मेडिकल्ली, सोसियल्ली, इन्डिभिजुअली, नेसनल्ली चाहिँ अब हामीले के गर्नुपर्छ त? हो, अब रुगा खोकीको बिरामीको केसमा चाहिँ सामान्यतया हामीले जसले पनि घरमा चाहिँ एसिटामिनोफिन भन्छौँ, ब्रोफिन, सामान्य पारासिटामोल राख्ने कुरा भइहाल्यो, किनभने त्यो ज्वरो आए बेलामा 98.4 भन्दा माथि छ, तपाईँको 99, 99.5 या 100 छ भने सामान्यतया सबैको घरमा
प्यारासिटामोल या सिटामोल राखेका हुन्छौँ त्यो पहिलो प्रयोग गर्न सक्नुहुन्छ एउटा। दोस्रो चाहिँ तपाईँलाई अहिले अघि मैले भनेको कोभिड 19 रिलेटेड कुनै पनि लक्षण छैन र मैले भनेको अघि रुगाखोकीको लक्षण छ भने हट लेमन, त्यसपछि जिन्जर भयो, ग्रिन टी भयो होइन, त्यसपछि भेजिटेबलहरू प्रशस्त मात्रामा हट वाटर खान सक्नुहुन्छ र घरमै रेस्टमा बस्न सक्नुहुन्छ। रुगाखोकी लागेको व्यक्ति चाहिँ घरबाट बाहिर हिँडुल गर्न जाने, बाहिरको पल्युसन यो क्लिन त्यति राम्रो क्वालिटी अफ एयर पनि काठमाडौँको राम्रो छैन, या अरू सिटीमा सुन्नु भएको छ भने पनि क्राउडेड एरियामा भिडभाडमा जाने गरिदिनु भएन, यो दोस्रो। तेस्रो चाहिँ रुगाखोकी लागेको बिरामीसँग घरमै हुनुहुन्छ भने र पिसिआर टेस्ट छैन भने डेफिनेटली तपाईँहरूले चाहिँ उहाँसँग अलिकति 2 मिटर या 3 मिटरको सोसियल डिस्टेन्स, जसलाई सामाजिक दूरी भन्छौँ, त्यो कायम गरेर उहाँलाई सेपरेट खाना भाँडाकुँडाको व्यवस्था गरिदिने, सेपरेट टोयलेटको व्यवस्था गरिदिने। यदि टोयलेट छैन, भाँडाकुँडा एकैचोटि प्रयोग गर्नुहुन्छ, कोही कोठा भाडामा बस्नु भएको छ, त्यो समस्या छ भने पनि तपाईँहरूले टोयलेट डिटोल पानीले सफा गरेर, भाँडालाई राम्रोसँग डिटोल पानीले सफा गरेर ड्राई गराएर त्यो भाँडाकुँडा प्रयोग गर्न सक्नुहुन्छ। र अर्को चाहिँ मेन्टल्ली र फिजिकल्ली पनि तपाईँले के बुझ्नु पर्यो भने कोभिड 19 लाग्दैमा तपाईँको उच्च मनोबल भएन, तपाईँ तनावमा, चिन्तामा र एकदमै एन्जाइटीमा बाँच्नु भयो भने पक्कै पनि तपाईँलाई यो कमन कोल्डले चाहिँ अरू कम्प्लिकेसन, निमोनिया या ब्रोङ्काइटिस, अरू प्रब्लमहरू आउन सक्छ, त्यतातिर ध्यान दिनपर्छ। र विशेष गरी अहिलेको समय चाहिँ यो भाइरल या त कमन कोल्डको सिजन छ, बर्खा लागेसँगै डेफिनेटली पानी चाहिँ कन्टामिनेटेड छ, पानी प्युरिफाइड छैन, त्यसकारण सबै नागरिकहरूले जसले टेलिभिजन हेरिराख्नु भएको छ या सुनिराख्नु भएको छ, सबै नागरिकलाई मेरो अनुरोध के छ भने कृपया तातो पानी मन तातो बनाएर नखाइदिनुहोस्, त्यो पानीलाई मिनिमम 5 मिनटसम्म उमालिदिनुहोस् र 5 मिनटसम्म उमालेको पानीलाई मन तातो या चिसो होइन, तपाईँले सक्ने र पोल्नेसम्म तातो पानी प्रयोग गरिदिनुहोस् र यो समयमा, यो सिजनल फ्लूको समयमा चाहिँ सकभर चिसो पानी, आइसक्रिम, फ्रिजभित्रको खानेकुरा, मासुहरू भयो, यस्तो दही भयो, कोल्ड चाहिँ आइटम्सहरू चाहिँ नखाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हजुर डाक्टर साहब, अर्को कुरा यो जुन अहिले चिनको भ्याक्सिनको प्रयोगको कुरा छ, यसलाई हामीले सरसर्ती हेऱ्यौँ भने पाकिस्तान, दक्षिण अमेरिकी देशहरूमा चाहिँ कोभिड रोकथाम नियन्त्रण गर्नका लागि चाहिँ केही प्रभावकारी भएको हो कि जस्तो पनि देखिएको छ। यी कुराहरू सार्वजनिक भइरहँदाखेरि चाहिँ नेपालले त्यसको प्रयोगको लागि चाहिँ के ध्यान दिनुपर्ला, के गर्नुपर्ला? हो, यो एकदम राम्रो प्रश्न सोध्नुभयो विनिताजी तपाईँले। अहिले साइनोभ्याक र साइनोफार्माले, अहिले होइन, साइनोभ्याकले आजभन्दा लगभग 25-26 दिन अगाडि नै ब्राजिलमा 40,000 थर्ड स्टेजको क्लिनिकल ट्रायलको लागि 40,000 बढी डोज भ्याक्सिनहरू पठाइसकेको अवस्था हो। साउदी अरबमा 3,000 भ्याक्सिनहरू साइनोफार्माले पठाइसकेको छ। त्यसै गरी साउथ अफ्रिकामा, साउथ अफ्रिकन कन्ट्रीमा 1,00,000 बढी डोजहरू त्यहाँ गइसकेको छ। इभन पाकिस्तानमा पछिल्लो समय 20,000 डोजहरू पठाएर उनीहरू चाहिँ त्यहाँ पठाउने वर्गमा चाहिँ जो 60 वर्षभन्दा माथि इम्युनो कम्प्रोमाइज हुनुहुन्छ, हाइपरटेन्सन छ, आज्मा छ, क्यान्सर छ, कुनै न कुनै रूपले मेडिसिन खाइराख्नु भएको छ, त्यस्तो ग्रुपलाई र फ्रन्टलाइन वर्कर्स जो चाहिँ डे टु डे काममा खटिनु भएको छ, विशेष गरी प्रोफेसर, एक्सपर्ट टिचर, डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले थर्ड स्टेजको क्लिनिकल ट्रायल स्वरूप चाहिँ त्यो भ्याक्सिन विभिन्न देशहरूमा चाइनाको भ्याक्सिन पुगेको छ र गइसकेको छ। पछिल्लो समय स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूले पनि एउटा कुरा राख्नुभएको थियो, 1,000 डोज चाहिँ प्रराष्ट्र हुँदै चाहिँ हामी कहाँ आयो र हामीले चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलमा पठाएका हौँ भनेर भन्नुभएको छ, र त्यसमा चाहिँ त्यो खुङ्सी सिमेन्ट भनेर भनिएको छ, र नेपाल सरकारले अहिले तत्काल चाहिँ चाइनिज एम्बेसीसँग या चाहिँ चिनिया सरकारसँग कुरा गरेर नेपालमा चाहिँ जो फ्रन्टलाइन वर्कर्स जसरी काम गरिराख्नु भएको छ र नेपालमा मृत्युदर बढ्न सक्ने पपुलेसनलाई ध्यानमा दिएर, विशेष गरी 60 वर्षभन्दा माथिको क्रोनिक इलनेस भएको कम्युनिटीलाई ध्यानमा दिएर चाहिँ अहिले तत्काल 40-50 हजार चाहिँ यो साइनोभ्याक या साइनोफार्मासँग नेपाल सरकारले एग्रिमेन्ट गरेर भ्याक्सिन ल्याउन सक्छ, किनभने उनीहरूले भ्याक्सिनको प्राइस $140 करिब नेपाली 15,000 नेपाली रुपियाँ उनीहरूले मूल्य पनि तोकिसकेको छ, र चाइनामा पनि आजभन्दा 1 महिना अगाडिदेखि नै इमर्जेन्सीमा र फ्रन्टलाइन वर्कर्समा र केही एक्सपोर्ट डक्टरदेखि हेल्थ केयर प्रोभाइडरहरूमा पनि यो भ्याक्सिन प्रयोग भइसकेको छ, र त्यहाँको भ्याक्सिन चाहिँ अहिले निर्माता कम्पनी साइनोभ्याक र साइनोफार्माले चाहिँ डिसेम्बरभित्रमा चाहिँ हामीले वर्ल्ड वाइड भ्याक्सिन पुर्याउन सक्छौँ, त्यसकै लागि हामीले एग्रेसिभली
लागेका छौँ भनेको अवस्था छ। र पछिल्लो समय यो साइनो भ्याक्ससँग म पनि किप इन टचमा छु। मेरो एकजना साथी चाइनिज साथी ऊ चाहिँ रिसर्चर हो, ऊ त्यहीँ काम गर्ने भएको कारणले मैले विचारमा कहिलेकाहीँ यो यो इन्फर्मेसन लिइरहेको हुन्छु। र नेपाल सरकारले साइनो भ्याक र साइनो फार्मासँग अफिसियल्ली चाहिँ यदि अगाडि बढायो प्रोसेस भने एज अ ब्रिजको रूपमा मैले पनि सपोर्ट गरिदिन सक्छु। र मभन्दा पनि ठुलो कुरा त चाइनिज एम्बेसी हो। चिनिया राजदूतावास मार्फत नेपाल सरकारले चिनिया सरकारलाई रिक्वेस्ट गरेको खण्डमा डिसेम्बरभित्रमा चाहिँ लिमिट डोजको रूपमा चाहिँ नेपालमा भ्याक्सिन आउन सक्छ र त्यसको लागि पहल गर्नुपर्छ भन्ने लाग्छ। हजुर रोक्साप, अब अर्को कुरा यो कोभिडबाट धेरै एउटा ज्ञान पनि पुगेको छ, जस्तो स्वास्थ्य सामग्री जुटाउने कुरा, अस्पतालहरू निर्माण गर्ने कुरा, यस्ता धेरै ज्ञानहरू पनि लिने अवसर पनि मिल्यो। यो मैले के जोड्न खोजेँ भनेदेखि, यति बेलामा चाहिँ सबै स्थानीय तहहरूमा चाहिँ कम्तीमा 500 अस्पताल बनाउने भनेर चाहिँ सरकारले जुन नीतिगत रूपमा पनि यो विषयलाई बाहिर ल्याएको छ, अब नीतिगत रूपमा ल्याउन त सजिलो भयो तर त्यसको व्यवस्थापन पक्षलाई पनि ध्यान दिनुपर्ने चाहिँ अलिकति महत्त्वपूर्ण कुरा हुन्छ होइन? यसलाई व्यवस्थापन गर्न चाहिँ के गर्नु पर्ला त? हो, अब जस्तो बाहिरी प्र्याक्टिसहरू के हो भन्दा मिनिमम हजुरको हरेक कम्युनिटी सेन्टरमा कम्युनिटी हेल्थ केयर प्रोभाइडर्सहरू हुन्छ, मेडिकल अफिसरहरू हुन्छ, र हरेक चाहिँ 1000 पपुलेसनमा एउटा चाहिँ मेडिकल अफिसरको दरबन्दी हुन्छ, र हरेक कम्युनिटी सेन्टरमा मिनिमम 15 बेडको चाहिँ बेड हुन्छ, 15 बेडको हस्पिटल बेड हुन्छ, नर्मल बेड हुन्छ। त्यसकारण नेपाल सरकारले जो सबै स्थानीय तहमा या गाउँपालिकामा जहाँ जहाँ स्वास्थ्य चौकीहरू छन्, जहाँ जहाँ उपस्वास्थ्य चौकीहरू छन्, तिनलाई 5 बेड होइन कम्तीमा पनि 25 बेड चाहिँ नर्मल बेडको रूपमा सरकारले यी सबै स्वास्थ्य हेल्थ पोस्ट र उपस्वास्थ्य चौकी स्वास्थ्य चौकीलाई यो कन्भर्ट गरेर यसको अपग्रेड गर्नुपर्छ। हस्पिटल बेसिक चाहिँ हस्पिटल फेसिलिटिज अन्तर्गत चाहिँ हेल्थ पोस्टहरूको अपग्रेडिङ गर्ने कुरा एउटा। दोस्रो कुरा चाहिँ 25 बेडमा चाहिँ कमसेकम एक बेड या दुई बेड भए पनि आइसियूको व्यवस्था हुन सक्यो, र सबै हेल्थ पोस्टहरूमा यदि इलेक्ट्रिसिटी छ, त्यहाँ बत्तीको अभाइलेबल छ, त्यहाँ जेनेरेटरको आवश्यकता छैन, र कुनै चाहिँ अल्टरनेटिभ सपोर्ट चाहिँदैन भने जहाँ जहाँ जेनेरेटर नचाहिने इलेक्ट्रिसिटी पुगिसकेको ठाउँहरू छ त्यस्तो ठाउँमा चाहिँ 1 या 2 बेड भए पनि आइसियू बेडहरू जोड्दाखेरिमा सबैभन्दा बेटर होला। र 25 बेडको स्वास्थ्य चौकी बनाउन सक्यौँ र त्यहाँ कमसेकम 2 मेडिकल अफिसर, 5-7 नर्स या अरू हेल्थ असिस्टेन्ट अरू पढेको चाहिँ गरेर 5-10 भए पनि दरबन्दी दिन सक्यो र त्यहाँ चाहिँ मेडिकल अफिसरहरूलाई पठाउन सक्यो भने डेफिनेटली यो कोभिड-19 को कारणले होइन, भोलि नेक्स्ट आउटब्रेक कुनै पनि प्रकारको भाइरसले फेरि पनि आक्रान्त बनाउन सक्छ र त्यो पोसिबिलिटी 1964 अहिलेसम्म आउँदाखेरिमा 7 यस्तो खालको भाइरसहरूले एट्याक गरिसकेको अवस्था छ। र 2000 यता मात्रै 2003 ग्वाङचोको सार्स भयो, 2009 इबोला भयो, 2012 हुँदै अहिले 2019 आउँदाखेरिमा यो 20 मात्रै 4 किसिमको भाइरस ह्युमेन कोरोना भाइरसले नै हामीलाई एट्याक गरिसकेको छ, र अर्को 20 पनि फेरि हामी 4-5 किसिमको डिफ्रेन्ट नयाँ प्रजातिको कोरोना भाइरसबाट ग्रसित हुँदैनौँ या पीडित हुँदैनौँ भन्ने ग्यारेन्टी छैन। त्यसको लागि पनि ओभरअल स्थानीय पालिकादेखि डिस्ट्रिक्ट हस्पिटलदेखि यो सेकेन्डरी टर्सियरी केयर तपाईँको प्राइमेरी केयर अन्तर्गतको जुन हस्पिटलको ग्रेडिङ गरेका छ नेपाल सरकारले, त्यस तह, दोस्रो तह, पहिलो तह भनेर यी सबै हस्पिटललाई चाहिँ अपग्रेड गरेर मिनिमम चाहिँ मेडिकल फेसिलिटिजहरू मिनिमम तपाईँको मेडिसिनहरू स्टोर गरेर राखेर त्यो लेभलको ह्युमेन रिसोर्स पनि तयार गर्नुपर्छ। र अहिलेकै अवस्थामा नेपालभरि जम्मा 25-26 डक्टर छन् भने हाम्रो जनसङ्ख्या अनुसार त नेपाल सरकारका सरकारी चिकित्सक नै 30,000 चाहिन्छ। तपाईँको 10,000 पपुलेसनलाई पनि हामीले एउटा डक्टर राख्यौँ भने पनि 30,000 डाक्टर चाहिने ठाउँमा अहिले नेपाल सरकारसँग जम्मा 1400-1500 मात्रै चिकित्सकहरू छन्। त्यसकारण ओभरअल मेडिकल फेसिलिटिजको इम्प्रुभ गर्ने कुरा, मेडिकल इक्विपमेन्ट किन्नेदेखि हस्पिटल अपग्रेडिङ गर्नेदेखि ह्युमेन रिसोर्स म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ नेपाल सरकारले अहिले तत्कालको एग्रेसिभ तपाईँको टेम्पोररी प्लान अनि दीर्घकालीन फ्युचर प्लान र आउन सक्ने तपाईँको पोसिबल पेन्डेमिक प्रिपेयरनेस भनेर भन्छौँ, प्रिपेयरनेस
म्यानेजमेन्ट र कसरी प्रिपेरेसन गर्ने भनेर त्यस्तो खालको एग्रेसिभ एउटा चाहिँ प्लान गराएर ओभरअल तपाईँको चाहिँ पुरै ड्रास्टिक चेन्ज ल्याउने किसिमले अगाडि बढ्नुपर्छ। अन्यथा अहिले जुन अवस्थामा छौँ, अब एक डेढ महिना दुई महिनापछि हामी ठ्याक्कै अमेरिकाको न्युयोर्क या इटलीको मेन्स जुन सिटीमा आउटब्रेक भएको थियो त्यही अवस्थामा हामी पुग्दैनौँ भन्न सकिन्न। हस् त यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् तपाईँलाई पनि विनिताजी यो क्वेसनहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र माउन्टेन टेलिभिजन परिवार साथै यो टेलिभिजनबाट अहिले प्रत्यक्ष प्रसारण या त फेसबुक लाइभ मार्फत जति पनि नागरिकहरूले हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य। कोभिडको अहिलेको जुन संक्रमण बढिरहेको छ, जुन तथ्याङ्क संक्रमण दर र मृत्युदर बढिरहेको छ, अब यसको रोकथाम र नियन्त्रणका लागि के गरिनुपर्छ? केही दिन अगाडिदेखि जुन चिनको भ्याक्सिनको प्रयोगले पाकिस्तान लगायत दक्षिण अमेरिकी देशहरूमा यसको रोकथाम र नियन्त्रणमा प्रभावकारी देखिएको छ र अब नेपालमा पनि त्यसलाई ल्याउनका लागि चाहिँ के कस्तो व्यवस्था गर्नुपर्छ र त्यसको प्रयोगले नेपालमा जुन खालको इन्भाइरोमेन्ट छ, जुन खालको भूगोल छ, यहाँका मानिसहरूको जस्तो खालको लाइफस्टाइल छ, त्यसलाई यसले म्याच गर्ला वा नगर्ला, त्यो सम्भव छ वा छैन, हामीले यिनै विषयवस्तुमा पनि बुझ्ने कोसिस गऱ्यौँ। र अहिले यो मौसमी रुगाखोकी पनि भएको कारणले गर्दा अन्य खालका भाइरसहरू पनि सक्रिय हुन सक्छन्। यस्तोमा चाहिँ एउटा हामी स्वयं व्यक्तिले, एउटा राज्यले र सोसियली र मेडिकली रूपमा चाहिँ हामी कसरी स्ट्रङ बन्न सक्छौँ भन्ने मुख्य विषयमा नै हामीले उहाँसँग कुराकानी गऱ्यौँ। सरकारले पछिल्लो समयमा जसरी बेडका लागि छुट्याउनका लागि 20% बेडको योजना ल्याएको छ, यो रिपोर्ट पनि फेरि हामी प्रस्तुत गर्छौँ, त्यसपछि थप कुराकानी गर्नेछौँ। लकडाउन अन्त्यपछि कोरोनाको संक्रमण ह्वात्तै बढेको छ। संक्रमण बढेपछि उपचारका लागि सरकारले सबै अस्पताललाई 20 बेडको आइसियू व्यवस्था गर्न भनेको छ। लकडाउन अन्त्यपछि संक्रमणको दर करिब 5% हाराहारीमा छ, तर अहिले नै अधिकांश अस्पतालमा उपचारका लागि आइसियू बेडको अभाव हुँदै गएको छ। स्वास्थ्य मन्त्रालयले निजी, सामुदायिक, सरकारी तथा गैर सरकारी अस्पताललाई 20% बेड कोरोना उपचारका लागि छुट्याउन भनेको छ। सरकारका अनुसार कोरोना उपचारका लागि तोकिएका अस्पताल हब हुन्, अन्य अस्पताल सैटेलाइट हुन्। संक्रमणको बेला गम्भीर बिरामी उपचारका लागि सबै अस्पतालले आइसियू बेड नछुटाए उपचार गर्न नै गाह्रो छ। आइसोलेसन बेडहरू एकदमै जरुरी छ र बाहिर अर्को छुट्टै ठाउँमा हामीले बेड बनाउन सक्ने अवस्था छैन र कोरोना नै संक्रमित पुष्टि भएकाहरूलाई उपचार गर्नको लागि चाहिँ एउटा निश्चित ठाउँहरू जरुरी छ। त्यसको लागि हस्पिटलहरूले चाहिँ सरकारले जुन ढङ्गले भनिरहेको छ हस्पिटलले चाहिँ त्यो जरुरी छ। हस्पिटलले अब 20 वटा भन्ने नहुनसक्छ, तर पनि त्यस्ता बेडहरू छुट्याएर उपचार विधिमा जानैपर्छ। कोरोना संक्रमितको उपचारका लागि तोकिएका उपत्यकाका 10 सरकारी अस्पतालमा 2868 जनरल बेड, 351 आइसोलेसन बेड, 163 आइसियू बेड र 87 भेन्टिलेटर रहेको तथ्याङ्क छ। यसैगरी उपत्यकाका निजी अस्पताल र मेडिकल कलेजहरूमा 3503 जनरल बेड, 194 आइसोलेसन, 291 आइसियू बेड मात्र कोरोना उपचारका लागि छुट्याइएको छ। यी अस्पतालमा 136 भेन्टिलेटर छन्। मन्त्रालयका अनुसार 10 सरकारी र 10 निजी अस्पताल तथा मेडिकल कलेजमा कोरोना संक्रमितको उपचार भइरहेको छ, तर सरकारले भनेअनुसार आइसियू बेड छुट्याए पनि संक्रमण नरोकिने मात्र होइन, अन्य रोग उपचारमा समेत थप समस्या आउने चिकित्सकको प्रतिक्रिया छ। विभिन्न चाहिँ विज्ञहरूको कुरा सुन्दाखेरि पनि चाहिँ एउटै अस्पतालमा दुवै खालको बिरामीहरू राख्दाखेरि ठुल्ठुलो अस्पतालमा ठुल्ठुलो भवन अलग अलगै भवन भएकोहरूमा चाहिँ त्यो पोसिबिलिटी हुन सक्ला होइन, तर चाहिँ सानसानो अहिले त सबैमा भनेर भनिदिनु भएको छ। अब सानसानो अस्पतालमा पनि गर्दाखेरि जाने बाटो पनि त्यही, आउने बाटो पनि त्यही, उसँग ठोकिया छ उसँग ठोकिया छ गर्दै जानु पऱ्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ संक्रमण छीहरूले चाहिँ आफूलाई जचाउँदै नजाइकन बसिरहनुपर्ने अवस्था पनि, त्यहाँ हस्पिटलमा जचाउनु जानु भएन र धेरै समय चाहिँ उहाँले औषधिमा उहाँको तलमाथि पऱ्यो भने भोलि चाहिँ उहाँहरूको समस्या झन् धेरै बल्झिन सक्छ। पछिल्लो समय लकडाउन अन्त्यसँगै कोरोनाको जोखिम ह्वात्तै बढेको छ। संक्रमण बढेपछि मृत्युदर पनि बढ्न थालेको छ। सरकारी तथ्याङ्क अनुसार संक्रमित मध्ये 5% गम्भीर बिरामी हुने भएकाले उपचारका लागि भेन्टिलेटरसँगै आइसियू बेडको खाँचो छ। यही रफ्तारमा संक्रमित बढ्दै गए उपचारको अभावमा धेरैको ज्यान जान सक्ने भएकाले आवश्यक प्रबन्ध गरी आइसियू बेडका लागि भरपर्दो व्यवस्था गर्न निकै जरुरी छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ।
दर्शकबिन त्यो कोरोना महामारी विरुद्धको राज्यको प्रयास त्यति सार्थक बन्न सकिरहेको छैन। यद्यपि राज्यले प्रयास त गरिरहेको छ। संविधानले जसरी व्यवस्था गरेको तिनै तहको सरकार बीचको सह अस्तित्व सहकार्य र जुन समन्वयको चरम अभाव देखा परेको छ र अब संक्रमितहरूको संख्या बढ्दै जाँदाखेरि यो समन्वयलाई थप बलियो बनाउनु पर्ने आवश्यकता पनि देखिन थालेको छ। संघीय संरचना अनुसार हामीले हेर्यौँ भनेदेखि यति बेलामा तीन तहको सरकार छ। संविधानले तिनै तहको सरकारको व्यवस्था अनुसार यी सबै संविधानको मर्म अनुसार नै व्यवस्था गरेको छ। तर अहिले कोरोनाले जुन सबैतिर यसको संक्रमण देखा परिरहँदाखेरि पनि जुन आम नागरिकको कोरोनाको त्रास जुन त्रास छ त्यसलाई कम्तीमा प्रदेश स्थानीय र केन्द्र सरकारले केही राहत भए पनि दिन सक्नु पर्थ्यो, किनकि कन्ट्राक्ट ट्रेसिङको कामलाई बढी तदारुकता दिनुपर्ने बाध्यता छ। सरकारी तथ्याङ्क अनुसार मात्रै हामीले हेऱ्यौँ भनेदेखि अहिलेसम्म सरकारले 10 अर्ब खर्चिएको छ, तर आइसोलेसनमा भएका जो नागरिकहरू छन् उनीहरूले सामान्य खाना बिछ्यौना समेत पाउनका लागि पनि निकै नै कठिन छ। यसरी सङ्क्रमणको दर बढ्दै जानु र राज्य तहबाट प्रयास हुँदा हुँदै पनि यति करोडौँ रकम खर्च गरेर पनि न त नागरिक यति बेलामा त्रसित हुनबाट मुक्त भएका छन्, न त नागरिकले आफूले चाहे अनुसारको पिसिआर टेस्ट नै गर्न पाइरहेका छन्। यो मूल्यमा पनि महँगो भयो भन्ने कुराहरू पनि आइरहेका छन्। यसतर्फ पनि राज्यले बेलैमा ध्यान दिनु पनि उत्तिकै जरुरी छ। अर्को कुरा, आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापन पिसिआर परीक्षणको दायरा बढाउनका लागि पनि कठिनाइ छ भनेर भनिएको छ। र आइसोलेसन र क्वारेन्टाइनको कुरा गरिरहँदाखेरि अब त्यस्ता चुनौती के हुन सक्छन् र कोभिड अस्पतालहरूले यति बेलामा सेवा कसरी दिइरहेका छन्, हामी यिनै विषयवस्तुमा जान्ने प्रयास गरिरहेका छौँ। यति बेलामा नारायणी अस्पताल वीरगन्जका चिकित्सक डाक्टर नीरज सिंह हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई, धन्यवाद। अहिले अस्पतालले के कसरी उपचार गरिरहेको छ? नारायणी अस्पतालले पछिल्लो समयमा त्यहाँ संक्रमितहरूको संख्या पनि केही बढिरहेको छ, के छ अवस्था? पछिल्लो समयमा यहाँ चाहिँ जसरी यहाँ दुईटा अस्पतालबाट चाहिँ हामीले कोरोना संक्रमितहरूको उपचार गरिरहेका छौँ, एउटा गण्डक र बिएस। अहिले चाहिँ दुवै अस्पतालमा चाहिँ झन्डै 54-55 जना पेसेन्टहरू भर्ना छन्। एउटा अस्पतालमा 55 जना, अर्कोमा 54 जना भर्ना छन्। र यो संख्या हेर्नुहुन्छ भने पहिलाको तुलनामा अलिकति घटेकै संख्या हो। पहिला हामी यहाँ दुवै हस्पिटलमा चाहिँ झन्डै 170 जना बिरामीहरू हुन्थ्यो दुवै मिलाएर, अहिले अलिकति घटेको छ। अहिले चाहिँ हामी यहाँ हाम्रा छिमेकी जिल्लाबाट बिरामीहरू अलिक बढी आइरहेका छन्। 12 जना रौतहटबाट, पर्सा जिल्लामा चाहिँ यो लकडाउन र सुरुवातीहरू पेसेन्टको तुलनामा चाहिँ अहिले अलिकति घटेको हामीले महसुस गरेका छौँ। हजुर, अब यो कोभिडको संक्रमण बढिसकेपछि चाहिँ सरकारले अहिले सबै स्थानीय तहमा चाहिँ 500 को अस्पताल बनाउने भनेर नीतिगत रूपमा जुन घोषणा गरेको छ, यसको व्यवस्थापन कतिको सजिलो होला, यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छन्? सरकारले गरेको यो निर्णय अवश्य पनि राम्रो निर्णय छ, स्वागत योग्य निर्णय छ। यो निर्णय यसकारण जरुरी छ किनभने सपोज कुनै एउटा टेरिटोरी सेन्टरमा भएको सेन्टरमा चाहिँ बिरामीहरू चाहिँ एसिम्टोमेटिक या सामान्य लक्षण भएका बिरामीहरूले बेड अकुपाई गर्यो भने भोलि सिरियस बिरामीको उपचार गर्नलाई बेड हुँदैन। त्यसकारण स्थानीय तहमा 5-5 बेडको आइसोलेसन राख्यो भने उनीहरूले सानोतिनो केसहरू, सामान्य ज्वरोको केसहरू या एसिम्टोमेटिक केसहरूलाई जसलाई घरबाट खालि छुट्याएर राख्नुपर्छ, उनीहरूले त्यहाँ उपचार गरिदिएको खण्डमा जुन एउटा रेफरल सेन्टरहरूको जुन एउटा लोड हुन्थ्यो त्यो लोड चाहिँ घट्थ्यो र रेफरल सेन्टरमा जेन्युन केस मात्र, जसलाई एकदम गम्भीर प्रकृतिका केसहरू, जसलाई सघन उपचारको जरुरत छ, जसलाई चाहिँ एकदम हाई फ्लो अक्सिजन चाहिने, विभिन्न प्रकारका एन्टिबायोटिक्स र विभिन्न प्रकारका दबाईहरू दिनुपर्ने त्यस्ता केसहरूलाई मात्र रेफरल सेन्टरहरूले उपचार गर्न सकेमा यो लडाइँमा झन् सजिलो हुन्थ्यो जस्तो लाग्छ। हजुर, अब अहिले यो कोभिडको संक्रमण बढ्दै जाँदाखेरि चाहिँ अहिले अस्पतालहरूमा जुन समस्या चुनौती चाहिँ के देखा पर्दैछ? अस्पतालहरूमा चुनौती भनेको अहिले म्यान पावरहरूकै चुनौती छन्। जसरी एनएसटीका म्यान पावरहरू अब क्रिटिकल केसहरूलाई चाहिँ अब इन्क्युबेट गर्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्नेमा त्यो एउटा चुनौती छ भने क्वारेन्टाइनहरू हुने हिसाबमा चाहिँ धेरै स्वास्थ्य कर्मीहरू चाहिँ अब इन्फेक्टेड पनि भए, धेरै ड्युटी पछि क्वारेन्टाइनमा जाने आउने क्रम भएकोले सबैभन्दा गम्भीर चुनौती चाहिँ दक्ष जनशक्तिकै देखाएको छु। अरू चाहिँ अब थप केही सुविधाका साधनहरू जस्तै सिटी स्क्यानहरू अझै भइदिएको भए उपचार चाहिँ अलिकति झन् राम्रो हुन्थ्यो, अलिक पहिल्यै चाहिँ निमोनियाको अवस्था राम्रोसँग पत्ता लाग्थ्यो।
र अझै थप भेन्टिलेटर हुँदाखेरि र सिप्याप जुन अक्सिजन लगाउने मेसिनहरु हुन्छ यीहरु भएको खण्डमा चाहिँ उपचारमा सजिलो हुन्छ जस्तो लाग्छ। अब अहिले राज्यले जे जसरी प्रयास गरिरहेको छ यो यति नै पर्याप्त छ वा केही नयाँ थप्नु पर्छ? राज्यले अझै कन्ट्याक्ट ट्रेसिङको कामहरू चाहिँ अझै तादुताको साथ गर्नुपर्छ जस्तो मलाई लाग्छ। कन्ट्याक्ट ट्रेसिङमा पब्लिक हेल्थका साथीभाइहरूले जुन अहिले मेहनत गरिरहनु भएको छ यो मेहनतलाई अझै बढाउन जरुरी छ। यति मेहनतले मात्र पुग्ने अवस्था चाहिँ छैन, किनभने यो रोगलाई चाँडोभन्दा चाँडो कन्ट्रोल गरेर आफ्नो देशलाई चाहिँ निकाल्ने हो भने पब्लिक हेल्थका साथीहरूले, किनभने कोभिड उपचार गरेर जित्न सकिन्न, कोभिडलाई रोकथाम गरेरै जित्न जरुरी छ। त्यसकारण जनचेतनाको लेभलमा जुन कामहरू गर्नुपर्छ त्यो जनस्वास्थ्यका साथीहरूलाई गर्दिन म विनम्र अनुरोध गर्दछु। अब यसरी यो लकडाउन र निषेध आज्ञा नै कोभिडको अन्तिम विकल्प होइन भन्ने कुराहरू पनि आइरहेको छन्, अब यसलाई जित्नका लागि चाहिँ अब के गर्ने त? त्यसकारण कन्ट्याक्ट ट्रेसिङलाई नै हामीले सबैभन्दा तादुताको साथ चाँडो चाहिँ पकेट पोइन्टहरू र हट स्पोटहरूलाई अहिले पनि फाइन्ड आउट गरौँ अहिले कहाँ कहाँ छ। जसरी मैले अहिले भने कि अब हाम्रो जिल्लामा कम छ, छिमेकी जिल्लाहरूमा बढी देखिरहेछौँ, त्यसै गरी नेपालको विभिन्न भागमा पनि कुन कुन जिल्लामा चाहिँ छ त्यो फाइन्ड आउट गर्न जरुरी छ। हजुर, र अझै पनि जनताले भोलि खुल्यो भने पनि जनताले यो बुझ्न जरुरी छ कि सोसल डिस्टेन्सिङ, मास्क यी अब हाम्रो जिन्दगीका हिस्सा हुन्। यो अब आगामी कति महिना चल्छ, कसरी चल्छ, यो कसैले किटेर भन्न सक्दैन, त्यसकारण यी कुराहरूलाई गम्भीरताको साथ लिनु पर्यो। र बेला बेलामा म त्यो हेर्छु चाहिँ फेसबुकमा चाहिँ विभिन्न किसिमको मानिसहरूले चाहिँ अन्तर्वार्ता दिइरहेका छन् कि कोरोना केही पनि होइन केही पनि होइन, जसलाई लाग्छ यो केही पनि होइन उहाँलाई भन्छु आएर एकपल्ट मेरो अस्पताल घुमिदिनुहोस्, आफै बुझ्नुहुन्छ कि यो कोरोना के हो भनेर, होइन? किनभने यो धेरै जसो चाहिँ मानिसहरूले इन्टरभ्यू दिँदै हिँडेका छन्, डाक्टरहरूले चाहिँ अब लास्टबाट किडनी झिकेर प्लास्टिकमा बाँधेर राख गरे, होइन? यस्ता चाहिँ मिथ्या कुराहरू गरेर सामाजिक भ्रम नफैलाउन म आग्रह गर्न चाहन्छु। यो रोगलाई अझै गम्भीरतासँग लिन जरुरी छ र हामीले सुरक्षाको सम्पूर्ण विधिहरू अप्नाउनै पर्छ। वास्तवमा लकडाउन गरेर धेरै लामो गरेर देशको अरू कुराहरू र अर्थतन्त्रलाई पनि बिगार्न मिल्दैन, त्यसकारण एउटा ब्यालेन्स पोजिसनमा हामी जान जरुरी छ। उसो भए तत्कालको आवश्यकता चाहिँ के हो त? जस्तो जनचेतना फैलाउनु पर्ने कन्ट्याक्ट ट्रेसिङको कुरा त आयो होइन र केही हजुर आयो, अब यसमा चाहिँ नागरिकको भूमिका पनि आउला नि त, यसमा अब नागरिकको भूमिका पनि आउला नि त, राज्यको तर्फबाट कन्ट्याक्ट ट्रेसिङ गराउनु पर्ने कुरा पनि आए होइन, अलिकति यो रोगलाई चाहिँ सिरियसली लिनुपर्ने कुरा पनि आइरहँदाखेरि चाहिँ अबको आवश्यकता चाहिँ के हो त, नागरिकको भूमिका के हो त? नागरिकको भूमिका चाहिँ सपोज चाहिँ जति पनि बोर्डर साइडका नागरिकहरू हुन्छ उहाँहरूले चाहिँ घुसपैठिया रोक्नु जरुरी पर्यो नम्बर वन, किनभने हामीले इन्टर्नल खोल्ने हो तर एक्सटर्नल त बन्दै गर्न जरुरी छ, अहिले बाहिरबाट चाहिँ कुनै मान्छेले भित्राउनु ठिक छैन। त्यसकारण जति पनि बोर्डर साइडका मानिसहरू हुनुहुन्छ उहाँहरू यो देशको सेना बराबर, उहाँहरूले चाहिँ सीमाबाट कसैले पनि प्रवेश गर्न दिनु भएन यो कुरा बुझ्न जरुरी छ। कुनै किसिमको प्रवेश हुन्छ भने त्यो मान्छेलाई तुरन्त समातेर क्वारेन्टाइनमा राख्ने, त्यसको जाँच गरेर त्यसको यस नछुट्याउन जरुरी भयो। र नम्बर दुईमा कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, नम्बर तिनमा अघि मैले भने जस्तो मास्कहरूको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, र अब चाहिँ यो अनि नम्बर पाँचमा चाहिँ सरकारको दायित्व चाहिँ के आउँछ भने अझै पनि जिल्ला अस्पतालहरूलाई जहाँ जहाँ बलियो गर्न सकिन्छ बलियो पारौँ, किनभने यो लडाइँलाई एउटा चाहिँ स्वास्थ्य क्षेत्रलाई बलियो पार्ने अवसरको रूपमा पनि सरकारले लिन जरुरी छ, किनभने स्वास्थ्य भनेको फन्डामेन्टल राइट्स हो, संविधानमा लेखेका छौँ, सबैतिर गरेका छौँ, तर स्वास्थ्य भनेको सदैव इग्नोर भएको क्षेत्र हो, होइन? हाम्रो देशमा सधैँ सबैले यसलाई इग्नोर गरेका छन् र अहिले पनि यसलाई यो दुःखको घडीलाई पनि एउटा चुनौती र एउटा अवसरको रूपमा लिएर स्वास्थ्य क्षेत्र बलियो पार्न सक्यौँ भने यो लडाइँ हामीले सजिलै जित्न सक्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद तपाईँलाई। हजुर, उहाँ हुनुहुन्थ्यो नारायणी अस्पतालका चिकित्सक डाक्टर निरज सिंह। यति बेलामा जसरी सरकारले एउटा राम्रो निर्णय गरेको छ, हरेक स्थानीय तहमा 500 अस्पताल निर्माण गर्ने कुरा गरेको छ, नेपालमा अहिले हामीले हेऱ्यौँ भनेदेखि 26,000 चिकित्सकहरू कार्यरत छन् र एउटा सरकारी अस्पतालमा कम्तीमा पनि 30,000 जति अस्पतालमा चाहिँ चिकित्सकहरू चाहिने अहिलेको आवश्यकता हो हाम्रो नेपालको जनसङ्ख्या अनुसार। समग्र रूपमा अब यो कोरोनाको लफ्काले जसरी मुलुकलाई छोप्न थालेको छ, यसलाई कम गर्नका लागि स्थानीय तह वा तीन तहको सरकारको समन्वय कस्तो हुनुपर्छ, एउटा रिपोर्ट छोड्दै अब हामी छोटो विश्राम लिँदैछौँ, सँगै रहनुहोला। स
सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 13,36,70,00,000 रुपियाँ खर्च गरेको छ। सरकारले अरबौं खर्चिँदा पनि कोरोना सरकारको काबुभन्दा बाहिर जाँदैछ। नियन्त्रण रोकथाम हम्मे हम्मे परेको सरकारलाई होम क्वारेन्टाइन सघाउने विधि हो, जसका लागि घरको क्वारेन्टाइनमा बस्न मापदण्ड बनेको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि होम क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2077 कार्यान्वयनमा ल्याएको छ। सरकारले मापदण्ड बनाए पनि यसको अनुगमन कसले र कहिले गर्ने सरकारको यसतर्फ ध्यान पुगेको छैन। होम आइसोलेसनमा बस्ने कुनै बिरामीको अवस्था बिग्रिए कहाँ सम्पर्क गर्ने, कुन निकायले तत्काल अस्पताल लैजाने, यसको विषयमा सरकारले प्रस्ट्याएको छैन। होम क्वारेन्टाइनको प्रभावकारी कार्यान्वयन नहुँदा मोरङमा 45 वर्षीय पुरुषको मृत्यु भएको त्यसको ज्वलन्त उदाहरण हो। यसर्थ अनुगमन र चिकित्सकीय निगरानी अभावमा होम क्वारेन्टाइन असुरक्षित बन्दै गएको हो। नेपाल सरकारले आफ्ना नागरिकलाई होम क्वारेन्टाइनको लागि चाहिँ प्रोत्साहन गरेको छ। यो नेपाल जस्तो विकासशील राष्ट्रको लागि निकै नै आवश्यक छ। होम क्वारेन्टाइनमा बस्दा निश्चित मापदण्डहरू एउटा व्यक्तिले पुरा गर्नुपर्ने हो। होम क्वारेन्टाइनको अनुगमन कसले गर्ने भन्ने कुरा चाहिँ विवादित नै छ। यसका लागि स्वयं व्यक्ति नै आफू अनुशासित हुनुपर्छ। सरकारले होम क्वारेन्टिन व्यवस्थापन मापदण्ड 2077 जारी गरेको छ। मापदण्डले तोकेका व्यवस्था पूर्ण रूपमा पालना गरेर सुरक्षित रहने सरकारी बुझाइ छ। तर संक्रमितको नियमित निगरानी गर्ने व्यवस्था कस्तो हुन्छ भन्ने मूल प्रश्न हो। संक्रमितको सम्पर्क स्वास्थ्य जाँचको विषयमा कसले जिम्मा लिने, गम्भीर बिरामी भए भेन्टिलेटर र आइसियूमा कसले र कसरी पुर्याउने, यी प्रश्नमा सरकारको ध्यान नपुग्दा होम क्वारेन्टाइन जोखिम बनेको हो। अस्पतालको बेडको चरम अभावको हामी अवस्थामा हामी खड्किरहेका छौँ। यसर्थ पनि अब यसको व्यवस्थापनमा हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। हालसालै नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले चाहिँ अब आइसोलेसन तथा क्वारेन्टाइनलाई चाहिँ नयाँ तरिकाले व्यवस्थित गर्ने जुन किसिमको एउटा योजना लिएर अगाडि सरेको छ, यसलाई हामीले अलिकता गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने स्थिति छ। होम क्वारेन्टाइनको मापदण्ड पूरा नगरेको भेटिए संक्रात्मक ऐन 2020 अनुसार कारवाही हुने व्यवस्था छ। होम क्वारेन्टाइनमा नबस्नेलाई 6 महिनासम्म कैदको व्यवस्था छ। नेपाल जस्तो विपन्न मुलुकमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि होम क्वारेन्टाइन कम खर्चिलो र झन्झटिलो विधि हो। तर होम क्वारेन्टाइनमा बस्नेले गर्नुपर्ने पालनासँगै निगरानीका लागि चिकित्सकीय संयन्त्रको अभावमा नेपालमा होम क्वारेन्टाइन प्रभावकारी र फरफर्दो नभएको हो। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ।